Hello and namaste. Welcome to our channel. Okay, स्विच च्यानल। अब हामी आज के गर्छौं त हामीले भिडियो 1 पनि सक्यौं, भिडियो 2 मा पनि सक्यौं। भिडियो 1 मा हामीले के पढ्यौं त भिडियो 1 मा हामीले बेसिक ल पढ्यौं हो 1 देखि 3 सम्म पढ्यौं। हिडन रुल पनि पढ्यौं। भिडियो नम्बर 2 मा हामीले के गर्यौं त स्टेप नम्बर 1 देखि 3 सम्म जान्यौं। हो त्यो स्टेप हामीले जस्तो सुकै पनि कम्प्लेक्स सर्किटमा एप्लाई गर्न सक्छौं। अब हामी के गर्छौं त यो 1 देखि 3 स्टेप अब यसमा सल्भ गर्छौं। यो यस्तो प्रब्लम हो, यो मैले छानेर ल्याएको। यहाँ चाहिँ तपाईको जे पनि छ क्या, तपाईले यदि यो सर्किट तपाईलाई मजाले आयो भने तपाईले जस्तो सुकै गर्न सक्नुहुन्छ। इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न ती सानसाना त तपाईले सकिहाल्नुहुन्छ, किनभने यसमा हेर्नुस् त करेन्ट निकाल्ने पनि कन्सेप्ट छ, भोल्टेज निकाल्ने पनि कन्सेप्ट छ। एउटा नयाँ फर्मुला पनि थाहा पाउनु पर्ने हुन्छ, I1 = I2 = 1/R1 = 1/R2 भन्ने, र I टोटल करेन्ट भने कति हो त I1 + I2 प्यारललमा है। यो चाहिँ के हो त प्यारललमा हो। एउटा नयाँ कन्सेप्ट छ, यो नयाँ फर्मुला छ। हामी यो डिस्कस पनि गर्छौं। यो गर्दा गर्दै हामी के गर्छौं त डिस्कस गर्नेछौं। यो गर्दा गर्दै हामी डिस्कस गर्नेछौं। सो बी केयरफुल भएर हेर्नुस् है। यो क्वेशनहरु, यो क्वेशन सल्भ गर्दाखेरि पुरा ध्यान दिएर एकचोटी बुझ्नु भएन भने फेरि हेर्नुस् हैन, फेरि ब्याक गर्दै हेर्नुस् हैन। यदि यो क्वेशन थाहा पाउनु भयो भने तपाईले कुनै पनि सल्भ गर्न सक्नुहुन्छ। कुनै भिडियो पनि हेर्नु पर्दैन। यदि यो मैले पढाएको भिडियो आयो भने तपाईले जे नै गर्न सक्नुहुन्छ हैन। इक्विभ्यालेन्ट रेजिस्टेन्स जस्तो सुकै पनि निकाल्न सक्नुहुन्छ। त्यही कारणले केयरफुल भएर हेर्नुस् हैन। कपी पेन राखेर गर्नुस्, आफूले पनि गर्नुस् हैन। ल अब हामीले के गर्नु पर्यो त भन्दा यसलाई सल्भ गर्ने पहिला हो। यसलाई हामीले के गर्ने त सल्भ गर्ने। हामीले क्वेशनले के भनेको छ त भन्दा फेरि टोटल करेन्ट सप्लाइड बाइ 100 भोल्ट हो। टोटल करेन्ट सप्लाइड बाइ द 100 भोल्ट निकाल भनेको छ। करेन्ट भनेको त तपाईको के हो त, करेन्ट भनेको त यतिमा मात्र जाने हैन। यो करेन्ट यहाँबाट यहाँ मात्र यी दुईटा रेजिस्टेन्समा मात्र जाने हैन, कि नत्र एउटा मात्र रेजिस्टेन्समा जाने त पुरै भएन। करेन्ट भनेको करेन्टको डाइरेक्सन कस्तो हुन्छ त भन्दा तपाईको हामीले वेभ त हो नि करेन्ट हैन, जति सक्दो पाथहरु अकुपाई गर्न खोज्छ क्या करेन्टले। कुनै पनि पाथ लिभ गर्न खोज्दैन एक्सेप्ट त्यो प्यारललमा यदि सर्ट सर्किट छ भने हैन। त्यसको बारेमा म कुरा गर्छु, डिटेलमा कुरा जान्छ, सबै डिटेलमा। यो सिरिजमा त्यो इक्विभ्यालेन्ट रेजिस्टेन्सका सबै डिटेलमै जान्छ। अब भनेको तपाईले के गर्नु पर्यो त भन्दाखेरि सबै रेजिस्टेन्स लिनु पर्यो हो कि हैन। यहाँबाट करेन्ट फ्लो हुने भनेको त यहाँबाट करेन्ट I फ्लो त सबै रेजिस्टेन्समा जान्छ हो। सबै रेजिस्टेन्समा जान्छ। सबै रेजिस्टेन्समा गइसकेपछि यो टोटल रेजिस्टेन्स कति रहेछ, टोटल रेजिस्टेन्स कति रहेछ जसमा चाहिँ करेन्ट चाहिँ फ्लो हुन्छ हैन। टोटल रेजिस्टेन्स कति रहेछ त यो 100 भोल्टको ब्याट्री एप्लाई गर्दाखेरि यो करेन्ट चाहिँ पास हुन्छ हैन। यी कुरा थाहा पाउनको हामीले के थाहा पाउनु पर्यो त भन्दाखेरि V = I R इक्विभ्यालेन्ट। R इक्विभ्यालेन्ट निकाल्नु पर्यो हामीले अब हैन। टोटल करेन्ट R इक्विभ्यालेन्टमा कति फ्लो हुन्छ यदि 100 भोल्टको ब्याट्री एप्लाई गर्यो भने भन्ने कुरा थाहा पाउनु पर्यो। किनभने हामीले इन्डिभिजुअल रेजिस्टेन्स लिने कुरै भएन। हामीलाई थाहा पाउनु पर्यो R5 मा कति करेन्ट जाँदो रहेछ, कति भाग जाँदो रहेछ हैन। R10 मा कति जाने रहेछ। यहाँ त के भयो त करेन्ट त डिस्ट्रिब्युट भयो नि। सबै डिस्ट्रिब्युसन चाहिँ के हो त सबै एड गर्दै जानुपर्छ। मैले भिडियो नम्बर 1 मा के भनेको थिएँ त I लिभिङ = I इन्टरिङ भनेको छु कि छैन। I इन्टरिङ भनेको छु कि छैन हो नि। हो यो त बेसिक ल त जस्तो सुकै सर्किट पनि फलो त गर्नै पर्छ। जस्तो सुकै कम्प्लेक्स सर्किट होस् यो फलो गर्नै पर्छ। यो टोटल लिभिङ छ नि यहाँनेरि तपाईले देख्दै हुनुहुन्छ नि, यो टोटल लिभिङ छ नि, यो सबै जोडेर आएर यहाँ इन्टरिङ पनि त्यति नै हुनुपर्छ। बुझ्नुभयो। यो इन्टरिङ पनि त्यति नै हुनुपर्छ। बुझ्नुभयो। त्यही कारणले हामीले के गर्नु पर्यो त टोटल रेजिस्टेन्स थाहा पाउनु पर्यो हैन। इक्विभ्यालेन्ट रेजिस्टेन्स हामीलाई के गर्नु पर्यो त थाहा पाउनु पर्यो। यहाँ करेन्ट डिभाइड भएको छ हो, कति भाग यति डिभाइड भएको छ। यहाँ पनि के हो त करेन्ट कति भाग डिभाइड भएको छ, र यी सबै निस्किँदा फेरि सबै एउटा कमन पोइन्टबाट बाहिर निस्किँदा सबै डिस्ट्रिब्युटेड भएको करेन्ट सबै एड भएर यहाँ भित्र जाने हो नि, यहाँ भित्र जाने हो। मैले यत्रो भन्नुको मतलब के हो त भन्दाखेरि R इक्विभ्यालेन्ट निकाल्नुस् मात्र भन्न खोजेको क्या मैले। R इक्विभ्यालेन्ट निकाल्नै पर्छ टोटल करेन्ट बाहिर निस्किनको लागि, ब्याट्रीबाट निस्किनको लागि टोटल करेन्ट निकाल्नै पर्छ।
अब हामी आर इक्विभ्यालेन्ट रेजिस्टेन्समा जाउँ न त। भिडियो नम्बर 2 हामीलाई थाहा नै छ, स्टेप नम्बर 2 र 3 हामीलाई थाहा नै छ। अब हामी जाउँ, जति पनि हामीलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भनेको छ भने हैन, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भनेको छ भने हामीले कसरी सल्भ गर्ने त भन्दाखेरि जहिले पनि हामीले कम्प्लेक्स सर्किटलाई के गर्ने त घटाउँदै घटाउँदै सिम्पलमा लाने हो क्या। जस्तै यहाँबाट ठेलेर हामीले यताबाट ठेल्दै लगेर लास्टमा एउटा बनाउने हो हैन, यताबाट एउटा बनाउने। यताबाट ठेल्यौँ भने त अझै सर्दै जान्छ नि त, अझै त सर्ने भयो नि त, यताबाट ठेल्ने कुरै भएन। हामीले कताबाट ठेल्नु पर्यो त भन्दाखेरि अन्तिमबाट ठेल्दै लानु पर्यो। अन्तिमबाट ठेल्दै सानो बनाउँदै लाने। यताबाट ठेल्यौँ भने त हाम्रो के हुन्छ त अझै लामो बनाउँदै जान्छ। अझै त्यही माथि कम्प्लेक्स छ, अझै कम्प्लेक्स बनाउने त हाम्रो मनासय त होइन। त्यही कारणले के गर्नु पर्यो त भन्दाखेरि हामीले लास्टबाट सल्भ गर्ने। इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भनेर सोध्यो भने हामीले के गर्नु पर्यो त लास्टबाट सल्भ गर्दै जानु पर्यो। यसमा पनि एक्सेप्सनल केस छ, यो म डिस्कस गर्छु हैन, तर प्राय 95% चाहिँ के छ त अन्तिमबाटै सल्भ गर्ने। बुझ्नुभयो? ठेल्दै हैन, पछाडिबाट धकाल्दै के गर्नु पर्छ सानो बनाउनु पर्यो। अब सल्भ गरौँ न त के छ र हैन। हामीलाई रुल नम्बर 2 थाहा छ, भिडियो नम्बर 2 मा स्टेप नम्बर 1 2 3 थाहा छँदैछ। अब के छ त हामी सिधै सर्किट रिड्र गर्दै सल्भ गर्ने, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने अनि सल्भ गर्ने। कपी र पेन्सिल हजुरले मलाई लाग्छ तपाईसँग छ हैन, हुनु पनि पर्छ। अब यो भनेको केयरफुल्ली हेर्नुपर्छ, यो अलिकति लामै छ क्या यो। अब हामी गरौँ ल, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालौँ। सुरुमा अन्तिमबाट हेर्नु भनेको छु मैले। सुरुमा अन्तिमबाट हेर्ने भनेपछि मैले के गर्नु पर्यो त पहिला यो टर्मिनल हेर्नु पर्यो। यो टर्मिनल हेर्नु हो। यहाँनिर के भएछ त कनेक्ट भएछ, यहाँनिर गएर यहाँ कनेक्ट भएछ। यो टर्मिनल कहाँ गएर कनेक्ट भएछ, यहाँ कनेक्ट भएछ हो। यहाँ पनि कुनै पनि सर्किट एलिमेन्ट इन्काउन्टर गरेको छैन भनेपछि हामीले इजिली भन्न सक्छौँ कि 6 र 3 आर प्यारलल। 6 र 3 केमा छ त प्यारललमा छ। अब यसलाई सल्भ गर्न सक्छौँ नि। हामीलाई थाहा छ नि आर इक्विभ्यालेन्ट इज इक्वल टु R1 * R2 / R1 + R2 हो। पछाडिको भिडियो हेर्नुहोस्, त्यसमा मैले 1/R इक्विभ्यालेन्ट इज इक्वल टु 1/R1 + 1/R2 भन्ने सल्भ गरेको छु। अब यसलाई के गर्ने त यसलाई सल्भ गर्दाखेरि यही इक्वेसन आउँछ हैन, इजीको लागि। अब भनेको R1 भनेको हाम्रो के छ त 6, R2 भनेको 3। अब 6 + 3 कति हुन्छ त 9, 3 जा 9, 3 3 जा 9, 3 2 जा 6, 2 ओम रहेछ हो। यी दुईटाको इक्विभ्यालेन्ट रेजिस्टेन्स 2 ओम हो। भनेपछि हामीले के गर्न सक्नु पर्यो त भन्दाखेरि यहाँ दुईटाको इक्विभ्यालेन्ट कति रहेछ अरे त हाम्रो 2 ओम। यो भनेको कति हो त 2 ओम रहेछ भन्न सक्नु पर्यो हो। अब अर्को रेजिस्टेन्स हेरौँ, यहाँ र यहाँ हेरौँ ल। दुईटा टर्मिनल हेरौँ। पहिला यो टर्मिनलमा के छ त भन्दाखेरि करेन्ट डिस्ट्रिब्युट भएको छैन। यहाँबाट आएको आई करेन्ट हैन कतै पनि डिस्ट्रिब्युट नभएर यहाँ पनि सेम आई करेन्टै फ्लो भएको छ। करेन्ट डिस्ट्रिब्युट हुन के चाहिन्छ भनेको छु मैले, पाथ चाहिन्छ। यहाँ कहीँ एउटा पाथ छ, यस्तो पाथ आएको छ कतै पनि छैन भनेपछि सेम करेन्ट फ्लो हुन्छ। भनेपछि यो 5 र 3 पनि केमा छ, 5 र 3 पनि सिरिजमा छ हैन। भनेपछि हामीले के जोड्नु पर्यो, 5 + 3 भनेको कति हो, 5 6 7 8 हो, 8। अब रिड्र गरौँ न त हैन। म चाहिँ भिडियो अफ गरेर छिटोको ल हामीले रिड्र गर्नु पर्यो हैन। यहाँनिर कति छ त अब हामीले के गर्नु पर्यो त यहाँबाट तपाईको यी दुईटाको इक्विभ्यालेन्ट कति भयो त हामीले 8 निकाल्यौँ नि हो। अब हामीले कति यहाँ लेख्नु पर्यो त 8 लेख्नु पर्यो। यहाँनिर कति लेख्नु पर्यो अरे त 8 लेख्नु पर्यो। त्यसैगरी अब हाम्रो यी दुईटाको त सल्भ भइसक्यो हैन। अब यी दुईटाको कति छ त हाम्रो 2 ओम छ हो, यो बिचको 2 ओम छ हो। यसरी रिड्र गर्नु पर्यो हामीले। यहाँनिर कति लेख्नु पर्यो त 2 ओम लेख्नु पर्यो हो। यहाँनिर कति लेख्ने त 2 ओम लेख्नु पर्यो। अब दुईटा रेजिस्टेन्स हेरौँ फेरि। यहाँ हेरौँ न त दुईटा रेजिस्टेन्स हामीले यो सिरिज देखिसक्यौँ, अघि देखिसक्यौँ हामीले। अब त आउँछ नि हामीलाई पनि। यहाँबाट हामीले के देख्यौँ त सिरिज देखिसक्यौँ हो। कहीँ करेन्ट डिस्ट्रिब्युसन भएको छैन, यी त सिरिजमा छन् हो, सिरिजमा छन्। अब यी दुईटाको पनि रिड्र गरौँ। यी दुईटाको रिड्र गर्दाखेरि हाम्रो के आउँछ त भन्दाखेरि म यही रिड्र गरिदिन्छु ल।
यो मेटाउँछु म। अनि हामीलाई कति भयो त 8 + 5 8 + 2 10 छ नि हो 10 छ नि हामीसँग हो। हेर्नुस् है 10 छ नि यहाँनिर कति छ त दुईटा जोड्दाखेरि 10 छ। अब भनेको अब हामी के गर्छौं त फेरि दुईटा रेजिस्टेन्स लिन्छौं यो दुईटा रेजिस्टेन्स लिन्छौं अब हामी हैन। यहाँबाट यो टर्मिनल यसो हेर्दा पनि तपाईलाई थाहा भइसक्यो त प्यारललमा छ भन्नु पर्दैन तपाईले भनिसक्नु होला। यहाँबाट करेन्ट अब के छ त यहाँबाट करेन्ट जान्छ हो। यहाँबाट गएपछि यहाँ त डिस्ट्रिब्युसन भइसक्यो। यहाँ डिस्ट्रिब्युसन भइसक्यो भनेपछि सिरिजमा त छँदै छैन हैन। अब यता पनि करेन्ट जान्छ यहाँ गइसक्यो हो। यहाँ कनेक्ट भयो यो पनि के भयो त यहाँनेरि यहाँ गएर यहाँ कनेक्ट भयो। कहीँ पनि करेन्ट एलिमेन्टसँग इन्काउन्टर भएको छैन यो वायर कहीँ पनि करेन्ट एलिमेन्टसँग इन्काउन्टर भएको छैन। यो पनि के हो त काउन्टर भएको छैन भनेपछि 10 र 10 केमा रहेछन् त प्यारललमा छन् हाम्रो 10 र 10। अब मैले फर्मुलामा भनेको छु अघि नै R इक्विभ्यालेन्ट इज इक्वल टु R/N भनेर भनेकै छु मैले। R भनेको 10 ओहम N भनेको कति दुईटा भनेपछि 5 ओहम रहेछ। अब फेरि रिड्र गर्नु पर्यो हो। रिड्र त किनभने सुरुमा बानी त गराउनु पर्यो। अब हामीले यसो नि गर्न सक्छौं यहाँनेर यी दुईटाको कति रहेछ त 5 रहेछ। यो 5 र 5 फेरि प्लस गर्ने 10 छ। यो 10 र 10 फेरि प्यारललमा छ 5 हुन्छ। 5 र 5 फेरि जोड्दा कति हुन्छ 10 हुन्छ हैन। हामीले हेर्दै आउँछ हैन। त्यही पनि हामीले के गर्नु पर्यो रिड्र गर्नु पर्यो। सुरुमा त हामीले के गर्नुपर्छ त रिड्र नै गर्नुपर्छ के आउनको लागि चाहिँ। अब यहाँनेर कति छ अरे हाम्रो 5 छ हो। मैले भिडियो उयो गरिन अलिकति लामो जानु भयो भिडियो। यहाँनेर हामीसँग कति छ त अब 5 ओहम छ हो। यहाँनेर 5 ओहम छ। अब यी दुईटाको इक्विभ्यालेन्ट कति हो त 10 हो भनेपछि यो वायर र यो वायरलाई एकै ठाउँमा ल्याउने यो वायर र यो वायरलाई एकै ठाउँमा ल्याउने कति आउँछ इक्विभ्यालेन्ट भने कति निकाले मैले 5 ओहम। यसमा कति लेख्ने हामीले 5 ओहम लेख्ने। यसमा पनि कति लेख्ने 5 ओहम लेख्ने। अब के छ त हाम्रो केही नै छैन। ए र डी छँदै थियो यहाँनेर 100 भोल्ट थियो हो। यहाँ भनेको हाम्रो 5 ओहम थियो। यसलाई हामीले कनेक्ट गरौँ हो। यसलाई हामीले कनेक्ट गरौँ यो कति छ त 10 भोल्टको छ। अब फेरि थाहा भइसक्यो हामीलाई हेर्ने बित्तिकै थाहा हुन्छ अब हामीलाई यो र यो केमा छ त कनेक्सन यसरी कनेक्सन भएको छ। यहाँबाट आएको करेन्ट चाहिँ के भएको छ त सेम भएको छ। यहाँ पनि आई करेन्ट आएको छ यहाँ पनि आई करेन्ट फ्लो भएको छ भनेपछि यो केमा छ त सिरिजमा छ। 5 ओहम यो भनेको कति हो बी हो। यो भनेको कति हो सी हो। 5 ओहम प्लस 5 ओहम गर्दा कति भयो त 10 ओहम। अब यी दुईटालाई टसाएर एकै ठाउँमा लेख्ने हो। फेरि रिड्र गर्नु पर्यो। गरौँ रिड्र गर्नै पर्छ। अब के गर्नु रिड्र गर्नै पर्यो। अब भनेको यहाँनेर कति छ त 5 ओहम छ। यहाँ भनेको कति छ त 10 ओहम 10 ओहम छ। यहाँ भोल्ट लेखेको छु सरी। यहाँनेर पनि 5 ओहम छ। एडी हो। यहाँनेर भनेको कति लेख्नु पर्यो त 10 ओहम लेख्नु पर्यो। कति लेख्नु पर्यो 10 ओहम लेख्नु पर्यो। यो भनेको हाम्रो बी र सी हो। अब त तपाईलाई थाहा भइसक्यो फेरि प्यारललमा छ भनेर हो। किनभने यहाँबाट आयो यहाँ कनेक्ट भयो कुनै पनि करेन्ट एलिमेन्ट छैन। मेरो सेकेन्ड भिडियो हेर्नुस् है मोस्ट इम्पोर्टेन्ट छ है। फर्स्ट भिडियो त बरु बेसिक छ हैन। बेसिकमा पनि मैले हिडन क्लुहरू भनेको छु त्यो चाहिँ हेर्नु। अब भनेको यो 10 ओहम र 10 ओहम केमा छ त प्यारललमा छ। अनि के छ त आइडेन्टिकल रेजिस्टेन्स छ भनेपछि हामीलाई फर्मुला के छ त R/N हो। R भने कति हो 10 कतिवटा छ दुईटा कति हो 5 ओहम। सिम्पल हैन। अब भनेको यी दुईटा तारलाई के गर्ने त एकै ठाउँमा जोड्दिने हो। यो 5 ओहम छ यो एकै ठाउँमा जोड्दै R इक्विभ्यालेन्ट भने कति हो 5 ओहम आयो। यो 5 ओहम आयो। यहाँनेरि भने कति हो बी भयो यो डी भयो र अब सल्भ गर्ने। अब भनेको हाम्रो कति हो 5 ओहम र अब पनि मैले सल्भ गर्नुपर्छ पर्दैन किनभने थाहा भइसक्यो। अब त अब के छ त यहाँबाट करेन्ट आयो आई करेन्ट आयो। यो करेन्ट के भयो त यहाँ पनि आई करेन्टै जाने भयो हो। यो र यो मैले यहाँनेरि कनेक्ट गरेँ यहाँ पनि के भयो त आई करेन्टै जाने भयो। कहीँ पनि पाथ छैन जहाँ चाहिँ करेन्ट डिस्ट्रिब्युट होस् हैन। अब भनेपछि के रहेछ त यो पनि सिरिजमा रहेछ भनेपछि के गर्नु पर्यो त 5 ओहम प्लस 5 ओहम भने कति रहेछ त 10 ओहम। अब फेरि हामीले के गर्नु त रिड्र गरौँ। रिड्र गर्ने त काम थिएन त्यही पनि गर्नु पर्यो हैन। यो भनेको अब एउटा मात्र निकाल्नु पर्यो बुझाउनु पर्नेमा गर्नै पर्छ।
यो भनेको कति हो यी दुईटालाई टसाउने कति भयो त 5 ओम सरी 10 ओम यो भने कति हो 10 ओम भयो यो भने कति हो 100 भोल्ट हो के आयो यो भने कति हो त 100 भोल्ट हो यो भनेको हाम्रो आई करेन्ट पत्ता लगायो भने अब यो भनेको त इक्विभ्यालेन्ट रेजिस्टेन्स हो नि घट्दै घट्दै आएर एउटामा आयो नि हो घट्दै घट्दै आएर एउटामा आयो पछाडिबाट ठेल्दै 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 10 ओममा लिएर आयौँ अब भनेको ओम्स ल लगाइदिने हो हामीसँग ओम छँदैछ नि V भनेको कति 100 भोल्ट हो आई भनेको कति छ हाम्रो 10 टु R भनेको निकाल्ने अब 100/10 भनेको कति हुन्छ त 2 त हुँदैन कति हुन्छ त 10 हुन्छ 10 एम्पियर 10 एम्पियर टोटल करेन्ट हामी निकाल्यौँ अब हो क्वेसनले के भन त क्वेसनले के भन त total current supplied by the 100 volt is 10 ampere हो अब अर्को क्वेसन आइदिन्छ फेरि यहाँनिर नि यो के आइदिन्छ भने 6 ओम को भोल्टेज निकाल्दै भनेर आयो 6 भोल्ट को भोल्टेज निकाल्दै भनेर आयो अब कसरी सल्भ गर्ने ल अब सल्भ गरी हेरौँ त भने एउटा फर्मुला डिस्क्राइब गर्छु हो त्यो भनेको के हो त भन्दाखेरि I1 is to I2 equal to 1/R1 is to 1/R2 भन्ने फर्मुला हामी डिराइभ गर्छौँ यहाँ हेरौँ न डिराइभ होइन यसलाई यो फर्मुला हुन्छ होइन डिराइभ गर्दा अलिक लामो समय हुन्छ होला यहाँ हेरौँ त हामी यहाँनिर के छ त मैले 6 ओम र 3 ओमलाई मैले के गरेँ त यहाँ राखेँ 6 ओम र 3 ओमलाई यहाँ राखेँ अब भनेको यहाँबाट समथिङ करेन्ट फ्लो भयो हो यहाँबाट के भयो त समथिङ करेन्ट यहाँबाट समथिङ करेन्ट के भयो त यहाँ फ्लो भयो अरे हो मैले माने यहाँनिर कति फ्लो भयो त 2.5 माने हो मैले यहाँ भने 2.5 माने अब हामीलाई के थाहा छ त भन्दाखेरि यहाँ भएको करेन्ट छ नि यहाँ गएर के हुन्छ डिस्ट्रिब्युसन हुन्छ हो यी दुईटा त प्यारलल छ नि मैले भन्नु पर्दैन होला नि त अब हो किनभने यो कमन पोइन्ट हो कमन पोइन्टमा के भएको छ त जोडिया छ एउटा टर्मिनल यहाँ जोडिया छ अर्को टर्मिनल योसँग जोडिया छ अर्को टर्मिनल योसँग जोडिया छ अर्को टर्मिनल योसँग जोडिया छ र रुल नम्बर स्टेप नम्बर 3 ले के भन्छ त यहाँ कुनै पनि के छ त सर्किट एलिमेन्ट छैन यदि सर्किट एलिमेन्ट थियो भने यी दुईटालाई जोडेर अनि मात्रै सल्भ गर्न सकिन्छ हैन अब भनेपछि यी दुईटा त प्यारललमा छन् अनि यसको भोल्टेज पनि के छ त V र V नै छ इक्वल भोल्टेज पनि V इक्वलै हुन्छ यो पनि मैले भनिसकेको छु भनेपछि यसको फर्मुला के रहेछ त I1 is to I2 is equal to I1/R1 is to 1/R2 अब I भनेको यो इक्वेसन 1 हो यो सल्भ गर्ने अनि I is equal to I1 plus I2 गर्ने यो भनेको इक्वेसन 2 हो यी दुईटालाई के गर्नु पर्यो त सल्भ गर्नु पर्यो यहाँ भनेको करेन्ट कति गयो अरे त यहाँ भने I1 गयो अरे यहाँबाट कति भयो त I2 गयो अब यही चाहिँ बाहिर निस्किँदा के हुन्छ त I1 plus I2 जोडिएर आउँछ डिस्ट्रिब्युटेड भएको करेन्ट अर्को कमन पोइन्टबाट निस्किँदा जोडिएर आउँछ यही भनेको कति हो त 2.5 हो त्यही लेखेको मैले यहाँनिर 2.5 इज इक्वल टु यो I भनेको 2.5 इज इक्वल टु I1 plus I2 सेकेन्ड इक्वेसन यो इक्वेसन अब कसरी आयो भन्नुहुन्छ भने यो डिराइभ गर्दा अलिक समय डिराइभ गर्दिम त यसलाई कसरी डिराइभ गर्ने भने यसलाई यसो गर्दिम न त हामीलाई भोल्टेज इक्वल छ हामीलाई थाहा नै छ हो भोल्टेज इक्वल छँदैछ अब हामीले V1 यदि यसलाई सम्झिम V1 मान्दिम यसलाई V2 मान्दिम हो अब के छ त V1 इज इक्वल टु V2 छँदैछ हो अब V1 भनेको हाम्रो कति हो भन्नु त I1 R1 हो V2 अनि V2 भनेको I2 R2 केही छ छैन नि अब यसलाई इक्वल गर्दिम न यसलाई इक्वल गर्दा त निस्किगयो त हामीलाई हैन के गर्नु पर्यो र I1 R1 इज इक्वल टु I2 R2 हो अब I1/I2 इज इक्वल टु R2/R1 हो अब यसलाई के लेख्न सक्छौं हामी I1 इज टु I2 by 1/R1 इज टु 1/R2 किन यो भनेकै यही हो यसलाई सल्भ गरौँ न एउटा सानो म्याथमेटिकल लम न 1/R1 डिवाइड गर्नु पर्यो हैन यो इस्ट भनेको 1/R2 हो यो भनेको कति हो त 1/R1 डिवाइडेसन मल्टिप्लाई गर्नु पर्यो मल्टिप्लाई गर्दा रेसिप्रोकल हुन्छ हैन यो 2 माथि जान्छ यो 1 के आउँछ त मुनि आउँछ बाइ 1 यो भनेको R2 देयरफोर R2/R1 यसरी हुँदो रहेछ हो आहो बल्ल यो जान्यो हैन अब भनेको हामीले के गरौँ त भने यति जानिसक्यो यो फर्मुला जानिसकेपछि त लगभग सक्यो भन्दा हुन्छ अब एप्लाई त गर्ने हो नि अब यसो हेरौँ त एप्लाई मात्र गर्ने नि अझै गाह्रो छ यहाँनेरि हामीले के पत्ता लगाउनु पर्यो यहाँबाट कति करेन्ट फ्लो भयो भनेर पत्ता लगाउन सक्नु पर्यो
हामीलाई यति त यहाँसम्म त करेन्ट कति आएको छ 10 एम्पियर आएको छ थाहा छ हो। अब यहाँबाट त के भयो त डिस्ट्रिब्युसन भइगयो। यहाँबाट कति हो I1 आयो, यहाँ कति भयो I2 भयो हो। अब ए I2 के भयो त यहाँनिर गएर डिस्ट्रिब्युट भयो, यहाँ I3 भयो, यहाँ कति भयो I4 भयो। अब हामीले I4 पत्ता लाउनु पर्यो। कति पत्ता लाउनु पर्यो अरे I4 पत्ता लाउनु पर्यो। I4 भनेको टोटल करेन्ट हो। अनि फर्मुला लाउनु पर्यो कति I4 इक्वल टु कति लाउनु पर्यो, यहाँ गएको करेन्ट कति छ अनि I4 इक्वल टु यहाँबाट कति यसलाई यहाँनिर I5 मान्दिउँ हो, यहाँनिर कति मान्दिउँ I6 मान्दिउँ अनि यी दुईटालाई जोड्ने गर्ने हो। त्यस्तोतिर नजाने एकैचोटि थाहा पाउनु पर्यो। यहाँ कति I4 पत्ता लाउनु पर्यो, यहाँबाट डिस्ट्रिब्युसन हुँदै आयो हो। अब I4 पत्ता लाउनु पर्यो। कसरी पत्ता लाउने I4 कसरी पत्ता लाउने? अब हामीलाई के थाहा छ त भन्दा यहाँबाट यतिसम्म त हाम्रो कति करेन्ट गएको छ 10 एम्पियर करेन्ट गएको छ। यहाँबाट कति करेन्ट गएको, यहाँबाट कति करेन्ट गएको छ अरे 10 एम्पियर गएको छ हो। यहाँबाट कति करेन्ट गएको छ 10 एम्पियर करेन्ट गएको छ। अब हामीलाई I1 र I2 कति हो भनेर पत्ता लगाउनु पर्यो हो। अब I2 कति हो भनेर पत्ता लगाउँ न त। अब सुरुमा के गर्नु पर्यो त I2 भनेको कति हो भनेर पत्ता लगाउनु पर्यो। मैले के भनेको छु त, यदि यो भनेको त यदि करेन्ट पत्ता लगाउनु छ भने के गर्नु पर्यो त, I करेन्ट पत्ता लगाउनु छ भने हामीले के गर्नु पर्यो त, सुरुमा R इक्विभ्यालेन्ट निकाल्नै पर्यो हो। R इक्विभ्यालेन्ट निकाल्नै पर्छ। यो I2 करेन्ट यतिमा फ्लो हुन्छ भने यतिको रेजिस्टेन्स हामीले पत्ता लगाउनु पर्यो। यतिको रेजिस्टेन्स हामीले के गर्नु पर्यो त पत्ता लगाउनु पर्यो। बुझ्यो? यतिको रेजिस्टेन्स हामीले के गर्नु पर्यो त पत्ता लगाउनु पर्यो। अब हामीलाई थाहा छ, अघि हामीले प्रुफ गरिसकेका छौँ यी दुईटाको कम्बाइन गरेर कति हुन्छ हो। यी दुईटाको कम्बाइन गरेर कति हुन्छ भने हामीले कति निकाल्यौँ अघि भर्खर, B र C मा कति आउने भयो हाम्रो इक्विभ्यालेन्ट। B र C मा भनेको हाम्रो कति आएको छ हेर्नु त 5 ओहम आएको छ हो। B र C मा कति आएको छ अरे त 5 ओहम आएको छ भनेपछि इक्विभ्यालेन्ट रेजिस्टेन्स कति रहेछ त 5 रहेछ हो। यहाँबाट कति यहाँ B र C भनेको कति हो त 5 हो। B र C भनेको कति आयो त हाम्रो 5 आयो। यसो गर्न सक्छौँ हामी। अब यो करेन्ट यहाँ छ हो, म यति मात्र ड्र गर्छु ल। यहाँबाट हाम्रो 5 एम्पियर आयो। अब यहाँ B र C भनेको कति आएको छ अघि सबै घटाउँदै आउँदाखेरि हामीसँग कति आएछ त 5 ओम आएको छ। एम्पियर भन्नु हामी, एम्पियर होइन है, ओम हो। अब यहाँ भनेको हामीसँग कति छ 10 ओहम छ। यहाँबाट करेन्ट कति गएको छ हामीलाई थाहा छैन, यहाँ करेन्ट कति गएको छ हामीलाई थाहा छैन। यहाँबाट करेन्ट कति आएको छ त हामीलाई थाहा छ, त्यो चाहिँ कति हो त 10 एम्पियर हो भनेर थाहा छ। यी दुईटा सिरिज छ हो, यी दुईटा सिरिज छ भनेपछि यी दुईटा पनि कति रहेछ त 10 नै रहेछ हो। यी दुईटा पनि 10 नै रहेछ। यसको पनि इक्विभ्यालेन्ट लेख्दिउँ हामी, कति हो त 10 नै हो। अलिक कम्प्लेक्स छ है, तपाईँले इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न थाहा पाउनुभयो। अब यो नगर्दा पनि हुन्छ, त्यही पनि जान्ने इच्छा हुने मान्छेले चाहिँ कसरी आयो हेर्नु ल। अब भनेको तपाईँको के हुने भयो त, यी दुईटा प्यारललमा छन् हो। करेन्ट पनि अब के भयो इक्वली डिस्ट्रिब्युट हुने भयो, किनभने सेम प्रपोर्सन हो 10:10 मा जाने भयो नि त हो कि होइन। I1:I2 भनेकै के हो त 1:1 भयो कि भएन। 1/R1:1/R2 भनेकै कति हो त 1:1 हो नि हो। 1:1 हो नि भनेपछि त इक्वल प्रपोर्सनमा जाने रहेछन् हो। त्यसो भए यो 10 एम्पियर चाहिँ के हुने भयो त डिभाइड हुने भयो हो। यहाँ भनेको I1 छ भने यहाँ पनि के हो त I1 नै हुन्छ हो। भनेपछि 10 एम्पियर इज इक्वल टु I1 प्लस I1 हो। भनेपछि 10 इज इक्वल टु 2I1, देयरफोर I1 इज इक्वल टु 5 एम्पियर हो। I1 इज इक्वल टु 5 एम्पियर। अब यसको पत्ता लगायौँ हामीले 5 एम्पियर हो। यसको पत्ता लगायौँ हामीले कति हो 5 एम्पियर। यो अब यो सेकेन्ड क्वेसन चाहिँ त मैले किन एड गरेको भने यो अगाडिको भनेको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने भनेको +2 सम्म मात्रै हो र यो सेकेन्ड क्वेसन भनेको चाहिँ ब्याचलर लेभलको लागि हो। ब्याचलर स्टुडेन्ट हाम्रो विद्यार्थीले हेर्दै हुनुहुन्छ भने के गर्नु त स्किप नगर्नु, यो इम्पोर्टेन्ट छ। अब हामीले के निकाल्यौँ त यहाँबाट 5 एम्पियर निकाल्यौँ र यहाँबाट पनि कति निकाल्यौँ त 5 एम्पियर निकाल्यौँ। यतिमा त 5 एम्पियर आयो। अब फेरि I3 र कति निकाल्नु पर्यो I4 निकाल्नु पर्यो हो। I3 र अब फेरि I4 निकाल्नु पर्यो। यतिमा 5 एम्पियर गयो। अब हामीसँग के छ त
सिम्पल छ। अब हामीले निकाल्नु पर्यो कति हो त I4, यहाँ I4 निकाल्नु पर्यो हो। I4 निकाल्न मैले के गर्नु पर्यो त इक्विभ्यालेन्ट रेजिस्टेन्स पत्ता लगाउनु पर्यो। यहाँनेरि कति गएको छ I3 गएको छ। अब यो मात्र ड्रा गर्नु पर्यो हो, यहाँनेरि गएको एउटा ड्रा गर्ने हो, दुईटा मात्र बनाउनु पर्यो तपाईले, जसरी पनि दुईटा मात्र बनाउनु। यहाँ गएको कति छ त हैन I3 हो, यहाँनेरि 10 एम्पियर छ हो। यहाँ पनि हाम्रो कति आएको छ इक्विभ्यालेन्ट रेजिस्टेन्स कति आएको छ हामीलाई निकाल्नु पर्यो। अब यो र यो भनेको 6 र 3 भनेको 2 हो। अनि अब हामीसँग कति छ त यहाँनेरि 5 एम्पियर छ। 5 एम्पियर मात्रै होइन, 5 6 एन्ड 8 3 एम्पियर पनि हुनुपर्ने। कता गयो 3 एम्पियर चाहिँ? यहाँनेरि अलि मेटिएछ है, अघि मैले मेटिएछ यहाँनेरि कति छ त अब? यहाँनेरि हाम्रो 3 एम्पियर पनि छ है, 3 एम्पियर पनि छ हो। टोटल त हामीले कति निकालेको छौँ? 10 निकालेको छौँ। यहीँबाट हेर्दा भइगयो नि, यो भनेको हाम्रो कति हो त 10 एम्पियर, 10 एम्पियर निकालेको छ। अब फेरि के भन्ने भयो त, अब हाम्रो फेरि डिस्ट्रिब्युसन हुने भयो। 10 एम्पियर र 10 एम्पियर भनेपछि इक्वली डिभाइड हुने भयो। यो 5 एम्पियर पनि के भयो त इक्वली डिभाइड हुने भयो। डिभाइडेड बाइ 2 गर्दाखेरि कति हो 2.5 हुने भयो। बुझ्नु अघि भएन? यहाँ हेर्नुहोस् है, यहाँ हाम्रो 10 छ हो। अब यहाँनेरि हाम्रो 5 होला, अनि फेरि यहाँनेरि कति छ 3 ओम थियो, अनि यहाँ इक्विभ्यालेन्ट लेख्दाखेरि हाम्रो कति छ यहाँनेरि 2 ओम आएको थियो। यो 2 ओम आएको हो, यहाँ देखेँ मैले। अब यो टोटल जोडा सिरिजमा हो, यो टोटल जोडा 10 हो। यहाँको 10 एम्पियर र यो टोटल जोडे भने मैले यो टोटल जोडे भने यहाँनेरि कति आयो त 10 मात्रै आयो हो। दुईटा मात्रै भयो नि, दुईटा मात्रै भयो। यहाँबाट करेन्ट आइरहेछ, यसरी दुईटा मात्रै बनाउनु पर्यो। यहाँबाट 10 एम्पियर छ, यहाँबाट के छ त हाम्रो 10 एम्पियर छ। यहाँबाट I3 गएको छ, यहाँबाट के भयो त I4 गएको छ। इक्वल रेजिस्टेन्स छ हो। इक्वल रेजिस्टेन्स छ भने करेन्ट पनि के हुन्छ इक्वल प्रोपोर्सनमा डिभाइड हुन्छ। I1 is to I2 is equal to भनेको I1 is to I2 भनेको कति हो त 1 by R1 is to 1 by R2। R1 र R2 त इक्वल छ भनेपछि I1 is to I2 भनेको कति हो त 1 is to 1 भयो हो। भनेपछि यो I3 is equal to the I4 हो। I3 is equal to I4। यहाँबाट कति करेन्ट आएको छ 5 आएको छ भनेपछि हामीले के लेख्न सक्छौँ भने 5 is equal to I3 plus I3 लेख्छौँ हो। I3 therefore 5 is equal to 2I3, therefore I3 is equal to 2.5। 2.5 एम्पियर करेन्ट के हुँदो रहेछ त अब फ्लो हुँदो रहेछ। इन्ट्रेस्टिङ छ है, यो चाहिँ ब्याचलर लेभलको लागि है। हैन अघि त प्लस 2 को लागि त इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने चाहिँ थाहा पाउनै पर्छ तपाईहरुले। अब भनेको हाम्रो कहाँ भयो, ल डिलिट गर्छु है। अब भनेको हामीले के गर्नु पर्यो त 6 एम्पियर को पत्ता लगाउनु पर्यो। यहाँबाट कति करेन्ट फ्लो हुने भयो त अहिले भर्खर निकालेको मैले 2.5 हो। यहाँबाट कति करेन्ट जानु पर्यो त 2.5, यहाँबाट कति 2.5। यसरी अब के भएको छ त यहाँनेरि 6 ओम र यहाँबाट 6 ओम र 3 ओम। अब हामीलाई यो भ्यालु करेन्ट पत्ता लगाउनु पर्यो हो। अब फर्मुला लगाइदिउँ न, के छ र फर्मुला। हामीलाई के थाहा छ भने अब 6 ओम को भोल्टेज कति हो भनेर पत्ता लगाउनु पर्यो हो। 6 ओम को भोल्टेज कति हो भनेर पत्ता लगाउनको लागि के गर्ने त, अब हामीले के गर्ने त फर्मुला लेख्ने हो। I टोटल भनेको हामीलाई थाहा छ I1 is to I2। यसलाई यहाँबाट के भयो त I1 करेन्ट यता डिस्ट्रिब्युट भयो भनौँ, यहाँ कति भयो त I2 भयो अरे हो। I1 is to I2 भनेको 1 by R1 is to 1 by R2। सिम्पल छ। अब 1 by R1 भनेको कति हो त 6 एम्पियर हो। 6 ओम is to 1 by R2 भनेको कति हो त 3 ओम भयो। देयरफोर यसलाई यता क्रिस क्रस मल्टिप्लाई गरौँ, 3 is to कति भयो त 6, त्यो भनेको कति हो त 1 is to 2 रहेछ हो। देयरफोर हाम्रो कति आयो त I1 is to I2 भनेको कति हो त 1 is to 2 भयो। अब हामीलाई रेशियो मेथडबाट थाहा छ नि हैन, x यसलाई x plus 2x is equal to टोटल करेन्ट हो। टोटल करेन्ट भनेको कति छ हाम्रो 2.5 हो। अब 3x is equal to कति भयो त 2.5 हो। x is equal to कति लेख्नु पर्यो त 2.5 by 3 गर्नु पर्यो। यसको भ्यालु कति आउँछ त भन्दाखेरि 3 25 3
30 30 0 0.8 आउँछ हैन 0.8 एम्पियर आयो हो 0.8 समथिङ एम्पियर आयो अब भनेको x भनेको त कति हो 1 हो नि हो भनेपछि x को भ्यालु त कति रहेछ 0.8 एम्पियर चाहिँ के हुन्छ त करेन्ट चाहिँ के हुन्छ त यहाँ फ्लो हुन्छ 6 एम्पियर यो 6 ओममा फ्लो हुन्छ कति एम्पियर अरे 0.8 एम्पियर फ्लो भयो अब भोल्टेज भनेको कति हो v = I टाइम्स r गर्न सक्नुहुन्छ I भनेको कति 0.8 अनि कति गर्ने 6 गर्ने यसको भ्यालु भनेको कति हुन्छ त 0.5 भोल्ट हुने भयो हैन यहाँनिर कति हुने भयो त 5 भोल्ट इज द एन्सर हुने भयो लगभग 5 भोल्ट हो यसरी हामीले कसरी निकाल्ने हो अब करेन्ट थ्रु द कति 3 ओम भन्नु भने कसरी निकाल्ने करेन्ट थ्रु द 3 ओम भनेको हाम्रो कति हो त अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ I2 भनेको कति हो त I2 भनेको हाम्रो I1 is to I2 भनेको कति निकालेको छौं हामीले 1:2 भनेपछि 2x रहेछ हो 2x = 2x भनेको x भनेको हामीलाई थाहा नै छ 2 * कति गर्ने x को भ्यालु 0.8 हो अब यसको भ्यालु निकाल्ने हो 0.8 * 2 गर्दाखेरि कति हुन्छ भने 8/5 भने 1.6 भइहाल्यो 1.6 हुने भयो अब यो 1.6 चाहिँ के भयो त यहाँबाट फ्लो हुने भयो हो 1.6 यहाँबाट फ्लो हुने भयो 1.6 यहाँबाट 1.6 यहाँबाट 0.8 यसरी फ्लो हुन्छ यसरी हामीले के गर्ने सल्भ गर्ने यो त तपाईहरुले बुझ्नुभयो होला नि हैन जस्तै के भयो त बुझ्नु पनि भयो होला यो फर्मुला केही छैन फर्मुला 1:I1 I2 = 1/R1 1/R2 1/R भनेको 1/6 1/3 यो 3 यता क्रिस क्रस मल्टिप्लाई गरेको 3 * 3:6 यो भनेको 1:2 भयो अब हामीलाई के थाहा छ त हामीलाई रेशियो एन्ड प्रोपोर्सन मेथड म्याथमेटिक्समा जाने 1x + 2x गर्थ्यौं हामी 1:2 छ भने x + 2x गर्छौं हो x + 2x भनेको टोटल करेन्ट हो टोटल करेन्ट भनेको हाम्रो कति छ 2.5 हो यहाँबाट कति आछ टोटल करेन्ट भनेको 2.5 हो 2.5 गर्दिने अनि x को भ्यालु पत्ता लगाउने x को भ्यालु पत्ता हामीले कति लायौं 0.8 हो अब यो 1 भनेको त x हो 1 * x गर्दा x भइगयो अब 2 भनेको 2x हो अब यो 3 ओम को करेन्ट कति यहाँ 3 ओममा कति करेन्ट गयो भन्दाखेरि हामीले कति के गर्नु पर्यो 2x गर्नु पर्यो अब 6 ओममा कति करेन्ट गयो भन्दाखेरि हामीले के गर्नु पर्यो x गर्नु पर्यो अब हामीले यहाँ एम्पियर करेन्ट त कति निकाल्यौं 0.8 एम्पियर करेन्ट फ्लो हुन्छ भने भोल्टेज निकाल्न त के छ त v = IR गर्ने v = 0.8 * 6 गर्ने यसको भ्यालु कति भनेको 5 भोल्ट हो भइहाल्यो सकियो अब यदि हामीले क्वेशनले सोध्यो भने 3 ओम को सोध्यो भने हामीले के गर्ने त भन्दाखेरि 3 ओम को सोध्यो भने हामीले त्यही 3 भनेको 2x हो 2x गर्ने 2x = कति करेन्ट फ्लो हुन्छ भन्दाखेरि 2x करेन्ट फ्लो हुन्छ किनभने 2x करेन्ट फ्लो हुन्छ किनभने I2 भनेको कति हो त 2 हो 2 * x गर्नु पर्यो हो 2x गर्नु पर्यो अब भनेको हामीले यहाँनेरि कति छ त 2 * 0 1.6 एम्पियर करेन्ट फ्लो हुन्छ अब v = IR गर्ने भ्यालु निकाल्न सक्यो केही छैन हैन तपाईलाई सुरुमा के चाहिँ मैले पढाउन खोजेको पहिला इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न थाहा पाउनु पर्यो तपाईले यहाँबाट इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सक्नु पर्यो टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालेपछि करेन्ट निकाल्न आयो अब करेन्ट निकालेपछि अब भोल्टेज पनि सोध्यो अब भोल्टेज सोध्यो भने हामीले के गर्ने त पहिला के गर्ने त यहाँबाट कति डिस्ट्रिब्युसन भयो हेर्ने यहाँबाट यहाँ करेन्ट डिस्ट्रिब्युसन भयो अब यो कति डिस्ट्रिब्युसन भयो हेर्ने यहाँ कति डिस्ट्रिब्युसन भयो हेर्ने यो डिस्ट्रिब्युसन हुनको लागि के गर्नु पर्यो यो करेन्ट त यहाँसम्म फ्लो हुन्छ हो यो सबै फ्लो भएको करेन्टको हैन यहाँ सबै फ्लो भएका रेजिस्टेन्सहरुको इक्विभ्यालेन्ट निकाल्ने हो यहाँको सबै इक्विभ्यालेन्ट निकाल्ने अनि के गर्ने त सल्भ गर्ने अनि यहाँबाट के हुन्छ त सेम आयो भने जस्तै यहाँ 10 एम्पियर आयो यहाँ पनि 10 एम्पियर आयो भने करेन्ट पनि के हुन्छ त इक्वल प्रोपोर्सनमा जान्छ क्या करेन्ट भनेको इक्वल प्रोपोर्सनमा जान्छ हैन इक्वल प्रोपोर्सन हैन प्रोपोर्सन रिलेटेड टु द इक्विभ्यालेन्ट रेजिस्टेन्स हो क्या सरी रिलेटेड टु द रेजिस्टेन्स हो यसको बारे अझै आउँछ अझै क्वेशनहरु अलि कम्प्लेक्स अझै आउँदै जान्छ ल आजलाई यति हो अर्को भिडियोमा म रुल नम्बर 5 र 6 डिस्कस गर्छु जहाँ चाहिँ हामीले के पढ्छौं त यस्तो खालको सर्किट पढ्छौं हो यस्तो खालको सर्किट यहाँबाट आएका यस्ता खालका सर्किट हुन्छ नि यसै पोटेन्शियल मेथड पढ्छौं अनि अर्को भनेको यो एउटा सेम प्लेनमा लागेको प्राय यो एक्जाममा सधैं सोधेका हुन्छ अनि यहाँ चाहिँ के दिएको छ कम्प्लेक्स सर्किट दिएको हुन्छ के हो यस्तो सल्भ गर्ने अनि अर्को भिडियोमा म के गर्छु त डम्मी रेजिस्टेन्स वा तपाईलाई सर्ट सर्किटको बारेमा कुरा गर्छु
ल आजलाई यति। अब जाँदा जाँदै एउटा मोटिभेसनल लाइन म सधैँ भन्ने गरेको छु र आज पनि भन्छु। तर यदि तपाईँलाई भिडियो मन पर्यो भने सब्सक्राइब गर्नु भन्दिनँ होइन, तपाईँलाई राम्रो कन्टेन्ट लाग्यो भने आफै सब्सक्राइब गरिदिनुहुन्छ, सेयर चाहिँ गरिदिनु हुन्छ है। ल एउटा मोटिभेसन लाइन आजको मोटिभेसन लाइन चाहिँ के छ भने नि, आवर ब्रेन always tries to find a problem, always try to find a problem because it is designed to solve them. This is the main reason why we have to face a problem again and again. Never give up. हाम्रो ब्रेनै यसरी डिजाइन भएको छ कि जतिखेर नि प्रब्लमहरू के गर्न छ, फाइन्ड गर्न खोज्छ क्या, प्रब्लमहरू फाइन्ड गर्न खोज्छ। अब ब्रेनले नै त्यस्तो डिजाइन गरेको ब्रेनमा हामीले प्रब्लमबाट दूर भाग्नुभन्दा पनि प्रब्लमलाई फेस गर्नु र नै उचित हुन्छ होइन। त्यही कारणले जहिले पनि हार नखानु, नेभर गिभ अप। थ्याङ्क यू भेरी मच।